स्वागत छ सम्पूर्णलाई साथीहरु आजको भिडियोमा फ्रेन्च फरेन लिजन जोइन कसरी हुन सकिन्छ साथै धेरै नेपालीहरु चाहिँ अहिले फ्रेन्च फरेन लिजनमा काम गरिरहेका छन् यो फ्रान्स आर्मी भनेर पनि हामीले धेरैले चिन्ने गर्छौं यो फ्रान्स आर्मी र फ्रेन्च फरेन लिजनमा चाहिँ डिफरेंस के छ त भन्ने बारे पनि म तपाईहरुलाई बताउने छु साथै यसको लागि के कस्तो क्वालिफिकेशन रहन्छ हामीले चाहिँ जोइन गर्नलाई फ्रान्स नै जानु पर्छ या अरु नै कुनै उपाय छ के कस्तो यसको प्रोसेस रहन्छ त्यसको बारेमा कुराकानी गर्ने छु नेपाल मात्र नभएर अरु देशका व्यक्तिहरू पनि फ्रेन्च फरेन लेजेन्डमा गइरहेका छन् यसको बारेमा म तपाईहरुलाई बताउने छु भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरु यसको लागि चाहिने क्वालिफिकेशनहरु के रहन्छन् साथै यसको लागि अन्य क्राइटेरिया चाहिँ के रहन्छन् अरु प्रोसेस के रहन्छ त्यो बताउने छु यसको फ्रान्स आर्मी भनेर चाहिँ जुन भन्छ त्यसलाई चाहिँ फ्रान्सको सिटिजन जुन फ्रान्सको नागरिकहरू हुन्छ उनीहरू भनेको फ्रान्स आर्मी हुन्छ भने यो फ्रान्स भन्दा बाहिरी व्यक्ति विदेशबाट आउने जति पनि जस्तै नेपालबाट वा अरु कुनै कन्ट्रीबाट चाहिँ त्यहाँ फ्रान्स आर्मीको लागि जान्छ भने तिनीहरूको एउटा फरक रहेको छ जसलाई हामी चाहिँ फ्रेन्च फरेन लेजेन्ड भनेर भन्ने गर्छौँ फरेन भन्ने बित्तिकै आउट अफ कन्ट्री विदेश भन्ने चाहिँ जनाउँछ यसबाट पनि स्पष्ट हुन्छ यसको लागि चाहिँ नेपाल इन्डिया वा अन्य कुनै कन्ट्रीका व्यक्तिहरू पनि कार्यरत छन् है यो फ्रेन्च फरेन लेजेन्ड हो त्यसकारण फ्रान्स आर्मी भन्दा पनि यसलाई फ्रेन्च फरेन लेजेन्ड भन्दा उपयुक्त हुन्छ है साथीहरू यसको लागि चाहिने क्वालिफिकेसनहरू के छन् त फर्स्टमा त्यसको बारेमा म बताउनेछु क्वालिफिकेसनमा अब तपाईँलाई जिज्ञासा छ होला उमेर कति चाहिन्छ होला एजुकेसन कति हुनुपर्छ यसको लागि चाहिने चेस्ट हाइट वेट के कस्तो चाहिन्छ फिजिकल के कस्तो दिनुपर्छ वा इक्जामहरू चाहिँ के कस्तो लिन्छ होला भन्ने डाउट अवश्य पनि रहन्छ साथीहरू फ्रेन्च फरेन लेजेन्डमा चाहिँ एकदमै आकर्षक बढिरहेको छ नेपालीहरूको नेपालीहरू कार्यरत पनि छन् यसको लागि आकर्षक बढ्नुको मुख्य कारण भनेको एउटा सेलेरी रहेको छ भने एउटा अर्को चाहिँ मिनिमम क्वालिफिकेसनमा चाहिँ धेरै लामो समयसम्म तपाईँहरू भिड्न सक्नुहुन्छ यस क्राइटेरिया पनि एकदमै बढिरहेको छ सो तपाईँको पनि यदि इच्छा चाहना छ फ्रेन्च फरेन लेजेन्ड बन्न भने यो भिडियोले तपाईँलाई धेरैभन्दा धेरै हेल्प अथवा इन्फर्मेसन दिनेछ सो उमेरको बारेमा कुरा गर्नुपर्दा साथीहरू फ्रेन्च फरेन लेजेन्डको उमेर चाहिँ 17.5 17.5 वर्षदेखि 39.5 वर्षसम्मको एउटा एकदमै ठुलो एज क्राइटेरिया रहेको छ सो म्याक्सिमम् मान्छेहरू चाहिँ यो आर्मी नेपालको मात्र नभएर इन्डिया अथवा ब्रिटिस आर्मीमा चाहिँ सक्सेस भएन भने पनि एउटा अप्सन चाहिँ रहन्छ यो फ्रान्स अथवा फ्रेन्च फरेन लेजेन्ड बन्नको लागि है त अनि एजुकेसन कुरा गर्नुपर्दा चाहिँ हाम्रो एजुकेसनको क्राइटेरिया केही पनि तोकेको छैन यति पास हुनुपर्ने यति पढेको हुनुपर्ने भनेर केही पनि छैन तपाईँले एक क्लास पनि पास गर्नुभएको छैन भने पनि तपाईँ इलिजिबल हुनुहुन्छ अनि हाइट वेट चेस्ट अथवा के कस्तो मेजरमेन्ट गर्छ भनेर कुनै पनि क्राइटेरिया तोकेको छैन यति फिट हाइट हुनुपर्ने यति इन्च हुनुपर्ने भनेर तोकेको छैन तर चाहिँ हाम्रो बिएमआई बोडी मास इन्डेक्स 20-30 हुनुपर्छ जुन चाहिँ सरदर व्यक्तिको लगभग सबैको हुन्छ बिएमआई 20-30 सबैको हुन्छ तपाईँले बिएमआई कसरी चेक गर्ने युट्युबमा थुप्रै भिडियोहरू पाउनुहुन्छ सो साथीहरू अब यसको लागि हाइट वेट चेस्ट मैले भनिहालेँ त्यो चाहिँ कुनै क्राइटेरिया तोकेको छैन र साथै अब फिजिकल टेस्ट के लिन्छ त यसमा सिलेक्सन चाहिँ फिजिकलको के हुन्छ कुन कुन इभेन्टहरू सञ्चालन गरिन्छ भन्दा इन्फर्मेसन चाहिँ पाएअनुसारको म तपाईँलाई सेयर गर्दैछु एउटा छ पुलअप अथवा यो चिनअप भनेर बुझ्नुहुन्छ पुलअप भन्छ है पुलअप चाहिँ तपाईँको इलिमिनेसन गर्नको लागि तपाईँलाई आउट गर्नको लागि लिँदैन र यति नै पुलअप हान्नुपर्छ हानेन भने चाहिँ आउट गरिन्छ भन्ने चाहिँ गरिँदैन तर यो पुलअप तपाईँले जति धेरै गर्न सक्नुहुन्छ तपाईँको ओभरअल पर्फर्मेन्स इन्हेन्स गर्न वा तपाईँको सिलेक्सनको लागि चाहिँ प्लस पोइन्ट दिन सक्छ तर यसले यति पुलअप गर्न सकेन भने फ्याँक्ने भन्ने चाहिँ त्यो हुँदैन भने अर्को छ रनिङ वा बिप टेस्ट भनेर भन्ने गर्छ है यो बिप टेस्ट भनेको तपाईँलाई थाहा छैन भने युट्युबमा थुप्रै भिडियो हेर्न सक्नुहुन्छ एउटा लगभग 20 मिटरको दुईवटा डिस्टेन्स हुन्छ त्यो दुई डिस्टेन्समा घेरा कोरिएको हुन्छ 20 मिटरको डिस्टेन्समा चाहिँ दुईवटा रेखा कोरिएको हुन्छ र एक रेखादेखि दौडेर अर्को रेखासम्म जाने हो र यसरी बिप साउन्डको बस्दाखेरि अर्को रेखामा पुगिसकेको हुनुपर्नेछ र यो लेभल 5 चाहिँ तपाईँहरूले कम्तीमा पनि कटाउनु पर्ने हुन्छ पास हुनको लागि है त रनिङ टेस्ट
अथवा बिप टेस्ट भनौँ हामी. त्यसपछि अर्को अहिले अत्यन्तै महत्त्वपूर्ण भनेको स्विमिङ रहेको छ. स्विमिङ तपाईँलाई अनिवार्य रूपमा चाहिँ आउनुपर्छ है. स्विमिङ पनि तपाईँको अब केही डिस्टेन्ससम्म चाहिँ तपाईँलाई गर्नुपर्ने हुन्छ. अबाउट 25 मिनट डिस्टेन्ससम्मको चाहिँ स्विमिङ तपाईँले गर्नुपर्ने हुन्छ. र अरू क्वालिफिकेसन अन्तर्गत चाहिँ हामी मेडिकल टेस्टको बारेमा कुरा गरौँ. मेडिकल टेस्ट भर्ती हुने क्रममा सुरुमा लिइने टेस्ट चाहिँ के हुन्छ त, के कुराहरू चेक गर्छ त मेडिकलभित्र रहेर. एक नम्बरमा डेन्टल चेकअप भनेर भन्छौँ हामी. हाम्रो दाँत पनि चेकअप हुने गर्दछ र डेन्टल चेकअप अन्तर्गत चाहिँ 4-5 फिल अर फलन चाहिँ एसेप्टेड गरिन्छ भनेको छ. विशेष गरी अगाडिको दाँतहरूमा तपाईँको प्रब्लम छैन भने चाहिँ, वा किराले खाएको छ भने साइडको दाँतहरू भरेर जानुभयो भने चाहिँ 4-5 एसेप्टेड भनेको छ. त्यसपछि सर्जरी पनि अत्यन्तै संवेदनशील रहन्छ. तपाईँको यदि बडी पार्ट्समा कुनै सर्जरी अपरेसन गरेको छ वा कुनै दाग छ भने चाहिँ तपाईँले त्यसको डकुमेन्ट अथवा मेडिकल डकुमेन्टहरू जुन हुन्छ सर्टिफिकेट, अपरेसन गर्दाखेरि दिइने डक्टरबाट दिइने जुन सर्टिफिकेट हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ. त्यो बिना चाहिँ तपाईँको हुँदैन. तपाईँले आफूले खर्च गरेर पछि रिपोर्ट बनाउनु पर्ने हुन्छ. त्यो रिपोर्ट चेक गरेर फर्दर तपाईँको फ्युचर क्यारियरमा अथवा ट्रेनिङहरूमा चाहिँ त्यसले कुनै पनि असर गर्दैन त्यो सर्जरीले भन्ने जस्तो भयो भने चाहिँ एक्सेप्ट गर्छ. नत्र पछि तपाईँलाई समस्या आउन सक्छ त्यो सर्जरीले भने चाहिँ त्यति बेला रिजेक्ट गर्ने चान्स पनि रहन्छ. तर सर्जरीको डकुमेन्ट चाहिँ आवश्यक हुन्छ. अनि नर्मल बडी चेकअपहरू भइहाल्यो. तपाईँको ब्लड प्रेसर, इसिजी पनि गर्न सक्छ त्यो नर्मल बडी चेकअप. अनि अर्को रहेको छ ट्याटु. अब ट्याटुलाई चाहिँ ठ्याक्कै फाल्छ भन्ने चाहिँ छैन. र ट्याटुको चाहिँ केही क्राइटेरिया तोकेको छ. विशेष गरी फेसियल पार्ट अथवा देखिने बडी पार्ट्सहरू फेसमा वा अन्य कुनै पार्ट्समा छ भने चाहिँ धेरै प्रब्लम हुनसक्छ. र अरू बडी पार्ट्सहरूमा पनि एकदमै ठुलो साइजमा बनाउनु भएको छ वा स्मल साइजमा छ भने चाहिँ फरक परेन. सम केस, केही केसहरूमा चाहिँ एक्सेप्ट गरिँदैन. तर ट्याटु छ भन्दैमा फाल्ने चाहिँ हुँदैन है. त त्यसमा पनि कन्डिसन भर पर्छ ट्याटुको. अनि अर्को रहेको छ आई टेस्ट. यसमा कलर भिजन टेस्ट र तपाईँको पावर टेस्ट गरिन्छ आईको. कलर भिजनमा पनि प्रब्लम छ भने चाहिँ एक्सेप्ट गर्दैन. अनि रिजेक्ट गरिने एकदमै स्ट्रिक्ट भनेको तपाईँको एचआइभी, हेपाटाइटिस, क्यान्सर, सुगर र फिङ्गर लस, कुनै एउटा औँला छैन भने चाहिँ एकदम 100% नै रिजेक्ट गर्छ तपाईँको. यो चाहिँ एकदमै क्रिटिकल रहन्छ है त मेडिकल अन्तर्गत. त्यसपछि हामीले अब कुरा गरौँ इक्जामहरू के लिन्छ त सुरुमा भर्ती हुनको लागि, अथवा के कस्तो रहन्छ आइक्यू, अथवा के सोच्छ भन्ने छ भने चाहिँ एक नम्बरमा आइक्यू हुन्छ. अर्को चाहिँ पर्सनालिटी टेस्ट भन्ने हुन्छ. आइक्यू तपाईँको नर्मल्ली जुन आइक्यू गर्नुपर्ने हुन्छ, जो तपाईँले गुगलमा सर्च गर्नुभयो भने फ्रेन्च फरेन लिजनको आइक्यू टेस्ट भनेर सेम्पल क्वेसनहरू पनि पाउन सक्नुहुन्छ आइक्यू बारे. त्यो भयो भने अर्को पर्सनालिटी टेस्ट रहन्छ. पर्सनालिटी टेस्ट भनेको चाहिँ एउटा तपाईँलाई फर्म फिलअप गर्न दिइन्छ, जहाँ चाहिँ तपाईँको एक्सपिरियन्स, तपाईँको हबी, तपाईँको रुचि, तपाईँको के कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँको बारेमा चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ. तपाईँले जुन नर्मल्ली रहन्छ पर्सनालिटी टेस्ट हुन्छ. अनि अर्को इन्टरभ्यू रहन्छ, साधारण किसिमको इन्टरभ्यू रहन्छ. यदि एउटा इक्जामको भित्र के कस्तो हुन्छ भनेर राख्नु पर्दा चाहिँ हामी आइक्यू, पर्सनालिटी टेस्ट र इन्टरभ्यूले राख्न सक्छौँ. र साथै फ्रेन्च फरेन लिजनको लागि तपाईँहरूलाई डकुमेन्टहरू के चाहिन्छ, अथवा कागजातहरू के चाहिन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा चाहिँ कागजातको विषयमा चाहिँ एक नम्बरमा हामीले कुरा गर्न सक्छौँ पासपोर्ट विथ भ्यालिड भिजा भन्छ. पासपोर्ट अनिवार्य चाहियो र सँगसँगै तपाईँको भिजा पनि भएको हुनु पऱ्यो, भ्यालिड भिजा हुनु पऱ्यो है, मिति सकिएको हुनु भएन. त्यसपछि अहिले पेन्डेमिकको कारणले गर्दा 72 आवर्स को पिसिआर रिपोर्ट चाहिन्छ तपाईँको है. त विभिन्न भर्ना केन्द्रमा तपाईँ जुनसुकै भर्ना केन्द्रमा जानुहुन्छ, जाने क्रममा चाहिँ तपाईँको 72 आवर्स भित्रको चाहिँ तपाईँको पिसिआर रिपोर्ट सहितको डकुमेन्ट अथवा कागजात चाहिँ लिएर जानुपर्ने हुन्छ फर इन्ट्रीको लागि है त. अनि अप्सनलमा रहेको छ बर्थ सर्टिफिकेट. तपाईँको जन्म दर्ता पनि छ भने लिएर जानुभयो भने राम्रो हुन्छ, तर इङ्ग्लिसमा ट्रान्सलेट गरेको चाहिँ हुनु पऱ्यो है त. र भर्खरै हालचाल ट्रान्सलेट गरेको होइन कि, केही मोर देन 6 मन्थ 6 महिना पुरानो चाहिँ हुनु पऱ्यो भन्छ. बर्थ सर्टिफिकेट अप्सनल रहेको छ, यो अनिवार्य चाहिँ छैन. अनि
तपाईँहरूलाई थाहा नै छ होला, हामीले नेपालमा यसको चाहिँ सिलेक्सन हुँदैन, भर्ती लिँदैन, फ्रेन्च फरेन लिजनको पनि नेपालमा भर्ती हुँदैन, त्यसको लागि चाहिँ हामी फ्रान्स जानुपर्ने हुन्छ। अब फ्रान्स जानको लागि नेपालमा विभिन्न ट्रेनिङ सेन्टरहरूबाट पनि यो काम भइरहेको छ, ट्रेनिङ सेन्टरले पनि गाइड गर्ने अथवा यो फ्रेन्च फरेन लिजनमा भर्ती हुनको लागि इन्फर्मेसन दिने यस्तो काम गरिरहेको छ, नेपालबाट नै भइरहेको छ। र तपाईँहरू फ्रान्स जानुपर्ने हुन्छ, तपाईँ आफ्नो रिस्कमा जानुपर्ने हुन्छ, किनकि त्यहाँ गइसकेपछि चाहिँ तपाईँको भर्ती 100% हुन्छ भन्ने चाहिँ हुँदैन, त्यसकारण विभिन्न भिजा लगाएर तपाईँले जानुपर्ने हुन्छ, जसको खर्च आफैले बेहोर्नुपर्ने हुन्छ। एक नम्बरमा भिजिट भिसा छ, जुन धेरै जस्तो व्यक्तिहरू भिजिट भिसामा गइरहेका हुन्छन् है त। त्यसपछि अर्को छ स्टुडेन्ट भिजा र वर्किङ भिजामा पनि तपाईँ जानुभएको छ भने पनि तपाईँले पाउनुहुन्छ। अनि अर्को रहेको छ बिजनेस भिजा, जुन चाहिँ खासै युज हुँदैन, प्रयोग गरिँदैन, विशेष गरी यस अन्तर्गत चाहिँ भिजिट भिजामा धेरै जाने गर्दछन्। र स्टुडेन्ट भिजा जुनसुकै एउटा भिजामा तपाईँ फ्रान्स मात्र इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सिलेक्सनमा देखिन सक्नुहुन्छ है। अनि फ्रेन्च फरेन लिजन जुनसुकै व्यक्तिको जुनसुकै नेसनालिटी जुनसुकै रिलिजनका व्यक्तिहरूले पनि पाउँछ, यसमा कुनै पनि त्यस्तो किसिमको क्राइटेरिया चाहिँ तोकेको छैन। अब तपाईँ त्यहाँ फ्रान्स जानुभन्दा अगाडि केही सामानहरू लिएर जाने र केही सामानहरू लिएर जान नहुने कुराहरू छन्, थिङ्स टु क्यारी सर्वप्रथम म बताउँछु। एक नम्बरमा छ सम मनी है, केही पैसा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत खर्चको लागि तपाईँ मानौँ जानुभयो, गइसकेपछि केही खर्च लाग्न सक्छ खानपिनको लागि वा अन्य कुनै कुराको लागि, त्यसै गरी तपाईँको सिलेक्सन भएन तपाईँ रिटर्न आउनु पर्ला है, त सायद रिटर्नको त्यहीँबाट गरिदिन्छ भन्ने चाहिँ सुनेको खबर चाहिँ सुनेको छु है। तपाईँ एकचोटि इन्ट्री गरिसकेपछिको खर्च खानपिन सबै त्यसले हेर्ने गर्दछ र रिटर्न पनि सायद गरिदिन्छ भन्ने खबर सुनेको छु, रिटर्न पनि त्यहीँ भर्ना केन्द्रबाट नै गरिदिन्छ सायद है। त्यो बाहेकको बाँकी खर्चको लागि चाहिँ तपाईँले आफ्नो चाहिँ लिएर जानुपर्ने हुन्छ, युरो तपाईँले चेन्ज गरेर लगाउन सक्नुहुन्छ, र सेभिङ किट्स पर्सनल इक्विपमेन्ट्सहरू भइहाल्यो है, अनि इनर वेयरहरू तपाईँले लग्न पर्ने हुन्छ, र स्पोर्ट्स सुज अनि सर्ट प्यान्ट तपाईँले कमसेकम थोरै सामान चाहिँ लिएर जानुपर्ने हुन्छ। र अर्को थिङ्स नट टु क्यारी, तपाईँले लग्न नहुने केही चिजहरू छन्, ओर्नामेन्ट्स, गरगहना, ज्वेलरीहरू, क्रेडिट कार्ड, डेबिट कार्डहरू, त्यसै गरी एक्सपेन्सिभ थिङ्स वा भेल्युएबल थिङ्स जुन हुन्छ, जो हरायो भने चाहिँ तपाईँलाई धेरै फरक पर्छ, त्यस्तो चिजहरू र वेपनहरू चाहिँ एकदमै लग्नलाई निषेध गरिएको छ, यो चिज चाहिँ तपाईँले लग्नु भएन। अनि यसको लागि रिक्रुटमेन्ट सेन्टरहरू साथीहरू फ्रान्समा चाहिँ 11 ठाउँहरूमा यो फ्रेन्च फरेन लिजनको लागि रिक्रुटमेन्ट सेन्टर अथवा भर्ती केन्द्रहरू रहेका छन्। तपाईँहरू त्यो भर्ती केन्द्रहरूमा चाहिँ जान सक्नुहुन्छ। र यो अबुगानी भन्ने चाहिँ एउटा हेडक्वार्टर छ, जहाँ चाहिँ हरेक सिलेक्सनहरू, पुरै सिलेक्सनहरू चाहिँ स्टार्टिङदेखि अन्तिमसम्मको सिलेक्सनहरू त्यहाँ लिइने गरिन्छ। अबुगानी चाहिँ हेडक्वार्टर रहेको छ यो सिलेक्सनको है त। अनि कुरा गर्नुपर्दा चाहिँ यो 365 दिन नै खुला हुन्छ भर्ती, तपाईँ जति बेला जुन समयमा गए तापनि हुन्छ, तर राम्रो बेस्ट समय भनेको एउटा अफिस टाइममा जानुभयो भने, बिहानदेखि साँझको बिचमा जानुभयो भने चाहिँ राम्रो हुन्छ। अनि यसको बारेमा सेलेरीको बारेमा कुरा गरौँ हामी, यसको सेलेरीको बारेमा कुरा गर्नुपर्दा साथीहरू 1200 युरो स्टार्टिङ सेलेरी 10 महिनासम्म रहन्छ। यसको सेलेरी तपाईँहरू रेङ्क अनुसार फरक पर्न जान्छ, सुरुमा स्टार्टिङमा तपाईँको 1200 युरोबाट चाहिँ स्टार्टिङ सेलेरी रहन्छ, त्यसपछि तपाईँको 10 महिनापछि चाहिँ इन्क्रिज हुन्छ, केही मात्रामा चाहिँ इन्क्रिज हुन्छ। र मैले भनिहालेँ तपाईँको सेलेरी ऱ्याङ्कमा फरक पर्छ, ऱ्याङ्क इन्क्रिज हुँदा तपाईँको सेलेरी पनि इन्क्रिज हुँदै जान्छ, र अरू कुराहरूमा पनि फरक पर्छ। तपाईँले अरू प्यारा ट्रेनिङ्सहरू गर्नुभयो, अरू एक्स्ट्रा ट्रेनिङहरू गर्नुभयो भने जसबाट तपाईँले एलाउन्स पनि पाउनुहुन्छ, र तपाईँले ड्युटी कस्तो ठाउँमा गरिराख्नु भएको छ, ड्युटी लोकेसन अनुसार पनि तपाईँको एलाउन्स रहने गर्दछ। सो साथीहरू, यो भयो फ्रेन्च फरेन लिजनको केही छोटो जानकारी। तपाईँलाई केही क्वेसनहरू सोध्नु छ भने चाहिँ कमेन्ट बक्समा गएर सोध्नु सक्नुहुन्छ। भन्दै यो भिडियोबाट बिदा हुन्छु, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। ओके, बाई बाई।